कस्तो भयो तपाईहरुको आजको म्याच चाहिँ डेफिनेटली अलि आज चाहिँ होम टीम सँग अब खेल्दाखेरि अलिकति प्रेसर नै फिल हुन्छ हैन प्रेसरमै गेम खेलियो तर अलिकति अझै कमी कमजोरी छ हाम्रो अब जस्तो फिनिशिङ चाहिँ अलिकति पोर थियो हैन यो कुरा चाहिँ सुधारेर भोलि चाहिँ टाइटल उठाउन चाहिँ हाम्रो लक्ष्य रहनेछ ब्याक टु ब्याक जस्तो तपाईलाई आज सेमिफाइनल खेल्नु भोलि फेरि फाइनल खेल्दै हुनुहुन्छ नि त्यसले गर्दा अलिकति प्रेसर त पक्कै रेस्ट त पुग्दैन होला डेफिनेटली हामीलाई अब 24 घण्टा पनि रेस्ट छैन हैन अब अलिकति यो म्यानेजमेन्टको चाहिँ अलिकति कमजोरी जस्तो देखियो हैन तर अब टाइटल अनुसार भएकोले खेल्नै पर्ने कन्डिसन छ अब त्यसको लागि हामी मेन्टली चाहिँ फिजिकली भन्दा पनि मेन्टली चाहिँ अब फिट हुनुपर्छ आज तपाईहरुको स्टार्ट चाहिँ तपाईले त्यति राम्रो गर्न नसक्नु भएको किन तपाई एक्सपेक्टेसन अनुसार थियो हजुर डेफिनेटली अब एक्सपेक्टेसन अनुसार अलिकति नखेलेको तर स्टार्टिङ 10 मिनेट त हामीले लयमा खेलेको थियो त्यो दौरानमा हामीले 4-5 वटा मुभहरु बनाएर राम्रो क्रिएट पनि गरेथ्यो फिनिशिङ नै प्रब्लम भयो त्यो गोल नहुँदाखेरि चाहिँ जस पछि चाहिँ अलिकति प्रेसर चाहिँ भएकै हो अब जस्तो आर्मी पनि अब अहिले एकदम राम्रो खेलिरहेको टिम पनि हजुर तपाईँहरू आर्मीसँग कति 2 वर्षपछि खेल्न खोज्दै हुनुहुन्छ होइन होइन रिसेन्टली अब नेसनल गेमपछि हामीले अस्ति भर्खरै झिलझिलीमा 87 गोल्ड कप खेलेको छौँ अब त्यसमा अनफर्चुनेटली 3-2 हामी हार्यौँ 2-2 लिड गर्दा गर्दा पनि हामी हार्यो होइन अब त्यसको आर्मीले टाइटल जितेको आर्मीले टाइटल जितेको थियो अब त्यो हामीले त्यो बदला लिएर चाहिँ टाइटल उठाउनेमा चाहिँ हामी विश्वस्त छौँ भनेपछि फाइनल चाहिँ तपाईँ 2 वर्षपछि भनौँ न उहाँ 1 वर्षपछि नेसनल गेमपछि नेसनल गेम 72 थियो न नेसनल गेम 72 होइन हो र 72 जस्तो लाग्यो 7 राष्ट्रपछि लगभग 7 राष्ट्रपछि नै अहिले नै फाइनल खेलेको भनेपछि त्यो बेलामा तपाईँहरू जित्नु भएको थियो हामी 2-0 जितेको थियो अन अञ्जनले गोल गरेको थियो अञ्जनले 2 गोल गरेको थियो अहिले कस्तो एक्सपेक्ट तपाईँहरूलाई डेफिनेटली अब राम्रो छ अब केटाले आफ्नो 1 गेम खेल्यो भने चाहिँ हामी जित्छौँ होइन तर त्यही अनुसारको ट्याक्टिस टेक्निकल ट्याक्टिसहरू गराइरहेको छौँ हामी मेन अलिक प्रब्लम भनेको हामीलाई रिकभरी नभएको मात्र हो अलिकति रन्जनको प्रब्लम के हो रन्जनको अलिकति उसको हामी स्ट्रङ प्रब्लम भइरहेको छ होइन टोटली फिट भएको छैन त्यही भएर रन्जनलाई चाहिँ अहिले जस डक्टरको अनुसार जस आराम दिइरहेको छु अब यो लगत्तै गेमै गेम भए पनि हामीले चाहिँ हतार गरिनौँ अब उसलाई किनभने यो लगत्तै अब इटरीमा हाम्रो इटरी छ होइन त्यहाँ पोखरा गेम भएकोले गेम खेल्नु धेरै छ हतार गरेर चाहिँ भोलि के छ उसको खेल्ने लगभग अब कन्डिसन छ सायद भोलि पनि 50-50 छ खेल्न नि सक्छ अब होइन कन्डिसन अब उसले के भन्छ डक्टरले को अनुसार चाहिँ अब लङ टाइम भयो नि टाइटल नउठाएको त लङ टाइम भनेको अब टाइटल नउठाएको तर यसपालि 7 महिनापछि उठाएको छ नि तर यसपालि ब्याक टु ब्याक चाहिँ स्टार्टिङ चाहिँ हामीले 3 कन्टिन्यू नै फाइनल पुगेको थियौँ तर उठाउन सकेन एक ठाउँमा मनाङसँग हार्यो एक ठाउँमा हामी सङ्कटासँग हार्यो होइन एक ठाउँमा चाहिँ ग्याङ लोकल उसँग हार्यो र डेफिनेटली टाइटल उठाउन सकेको छैन तर हामी चाहिँ रिदममा चाहिँ आइरहेको छौँ बेस्ट अफ लक तपाईँहरूलाई थ्याङ्क यू थ्याङ्क यू